आज चाहिँ हजुरलाई मनपर्छ मिठो हेलो साथीहरु वेलकम ब्याक टु माई किचन डायरीज। मैले चाहिँ धेरै जस्तो भेज रेसिपीहरु लिएर आउने गर्थे। आज चाहिँ मैले चाहिँ अंडाको रेसिपी ल्याउँदै छु, नन भेज रेसिपी। अनि रेसिपी भन्दा पनि मैले चाहिँ कस्तो तरिकाले बनाउँछु, मलाई चाहिँ कुन तरिकाले मिठो लाग्छ अनि त्यही तरिकाले बनाएर हजुरहरुलाई देखाउँछु। मैले चाहिँ प्याज हालेर चाहिँ होइन अरु नै चीजहरु हालेर बनाउँछु अंडा। अनि हजुरहरु पनि भिडियो अन्तिमसम्म हेर्नु होला अनि मन परेको मन परेन कमेन्ट गरेर पनि भन्नु होला है त। ल म सुरु गर्छु। मैले चाहिँ 2 जनाको लागि बनाउँदै छु, त्यही भएर म 2टा अंडा मात्रै बनाउँछु। त्यो भन्दा धेरै त खाना पनि सकिदैन, त्यही भएर 2टा अंडाको बनाउँछु। पहिला चाहिँ म अंडा निकाल्छु। फ्रिजमा राखेको थिएँ मैले अंडा ल्याएर यहाँ आउनु पर्यो, एकैछिनको चम्कच गरेर राखेको छु। यतिकै छ अंडा। अब 2टा अंडा चाहिँ बनाउँछु, यसबाट निकाल्छु। दुईटा अंडा यसलाई म राखिदिहाल्छु पहिला। यसलाई म पखाल्छु एकचोटि, फोहोर रहेछ। यो साथीहरु यसलाई पहिला फुटाइहालौं। सुरुमा त अंडामा नुन मात्रै हाल्ने हो, नुन र अलिकति थोरै मरिच हाल्छु। अनि पछि छुट्टै फेरि बनाउनु पर्छ। मरिच नुन यसलाई चाहिँ म फिट्दैछु। अंडा त मैले यहाँ फिटेर रेडी गरेँ। अब यसको लागि चाहिने म लसुन काट्छु अनि हरियो धनिया हरियो खुर्सानी। लसुनलाई चाहिँ एकदमै मसिनोसँग चप गर्नुपर्छ। मैले चाहिँ 4वटा ठुलो ठुलो बालापोटी लिएको छु। यहाँ चाहिँ धनिया छ, धनियालाई पनि पखाल्छु। यहाँ चाहिँ मैले धनिया पखालेँ। अब एकैछिन मात्रै डुबाउँछु। अब म हरियो खुर्सानी चाहिँ एउटा मात्रै ल्याएको छु, मैले रातो खुर्सानी हाल्छु। त्यही भएर लसुनलाई चाहिँ मसिनोसँग चप गरिहालौँ। आज चाहिँ हजुरलाई मनपर्छ अमलेट, गार्लिक अमलेट खाने होइन? न्यू होइन, पुरानै हो। अब कतिले मान्छेले बनाएको नि होला। अलि स्पाइसी हुन्छ तर अलिअलि, धेरै होइन, एउटा खाने त हो। एउटा त खान सकिन्छ पिरो होइन? कटिङ सबै सकियो। अब पकाउन थालौँ। रियली एक्साइटेड टु टेस्ट द रेसिपी। कस्तो बन्छ होला। सुरु गरेँ मैले थोरै तेल हालेँ सुरुमा, यति मात्रै। अब चाहिँ अंडा हाल्दैछु म। यो चाहिँ धेरै रातो हुने गरेर चाहिँ नपकाउने, यसरी मात्रै मजाले चलाएर यसलाई म निकाल्छु। अब फेरि एकदमै थोरै तेल हाल्ने यसमा। लसुनको टुक्रा हाल्दैछु। यतिको भयो। अब यसमा थोरै म रातो खुर्सानी चिली फ्लेक्स यति हाल्छु। थोरै टिमुर हरियो खुर्सानी, यसलाई मजाले मिक्स गर्ने। त्यसपछि अमलेट हाल्ने, हरियो धनिया। ल डन बन्यो है त। बुढो आइस त टेस्ट गर्न। ल बुढो टेस्ट गर्छु त। मिठो? मिठो त।
मिर्च है प्याजको अमलेट भन्दा मिठो छ है के रेसिपी रे के रेसिपी के भन्छ रे खासै के रेसिपी हैन गार्लिक अमलेट भातसँग झन् मिठो हुन्छ कि पिरो छ नि त खाना पनि बुल्लो खुवाइदिन्छ भन्ने क्यामेरा आउँछ फाइनली साथीहरू मैले चाहिँ बनाएर सकाएँ टेस्ट पनि गरेँ मिठो भएको थियो हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त अर्को कन्टेन्टको साथ फेरि आउनेछु त्यतिन्जेलसम्मको लागि बाई बाई थ्याङ्क यू फर वाचिङ